सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी अभिराजि नर चावै बानी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै हामीहरू नवम स्कन्धको अष्टादशोध्याय यानी कि 18औं अध्याय लिएर उपस्थित भइसकेका छौं, जसको चर्चामा हामी लागिसकेका छौं। 18औं अध्यायमा भन्दा नि 18औं अध्यायबाट 2 अध्याय लगभग ययाति राजाको दिव्य चरित्र र ययातिको कथा आउँछ। जाउँ ययाति को थिए, यिनको कथा के छ, के भयो, यिनको कथा आउनुको विशेष तात्पर्य के छ, ययातिकै चर्चा किन भयो भन्ने कुरामा चाहिँ हामी अगाडि बढौं। श्री शुक उवाच, सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत सुनाइरहनु भएको थियो। त्यसै प्रसङ्गमा भन्नुहुन्छ सुखदेव स्वामी, यतिर्ययातिः संयाति रायातिर्बियति कृतिः षडिमे नौशस्यासन् निन्द्रियाणि वदेहिन। जसरी प्राणधारी प्राणीहरूका लागि, प्राण धारण गर्ने देहधारी इन्द्रियधारी जो प्राणीहरूका लागि 6वटा इन्द्रिय जुन छन्, जसरी इन्द्रियहरू हुन्छन् प्राणीहरूका 6वटा इन्द्रिय जसरी हुन्छन्, त्यसै गरी नै उपमा गरिएको हो, खास विशेष केही छैन। त्यसै गरी नै नहुष राजाका पनि 6वटा सन्तान थिए, 6वटा छोराहरू थिए। नहुष राजा भनेको भन्दा नहुष राजा भनेका पुरुरवाका नाति आयुका छोरा, पुरुरवाका छोरा आयु, आयुका छोरा नहुष। नहुष क्षेत्रवृद्ध आदि गरेका थिए। तीन मध्ये अरूका चर्चाहरू अगाडिको अध्यायमा सक्यौं भने अब नहुषको चर्चा बाँकी छ। के अरे नहुषको चर्चामा अगाडि जाउँ। नहुषका वंश विस्तारमा को भएता भन्दा यति, ययाति, सम्याति, आयति, ब्रियति, कृति नाम गरेका 6वटा छोराहरू जन्मिए। र अब राजकाजको परिणामहरू सबै बुझ्नु भएको थियो। यतिले चाहिँ सबै कुराहरू जान्नु भएको थियो। राजकाज गर्दा के हुन्छ यताउति सबै बुझिसक्नु भएको थियो। उहाँमा ज्ञान भरिसकेको थियो। त्यही भएर उहाँले राजकाजमा फस्नुभन्दा आत्मचिन्तन सबैभन्दा उत्तम उपाय हो। यो बेकारको दुःख सुखको यो झन्झटमा गर्नुभन्दा आत्मस्वरूपलाई बुझ्न पो पर्छ। राजकाज गर्ने मान्छेले अब दण्ड पनि दिनु पर्यो, अर्कालाई दण्ड दिएर आत्मस्वरूप कसरी बुझिन्छ, आत्मचिन्तन कसरी हुन्छ। राजा भइसकेपछि यतैको दण्ड नीति के जनता सुख सायल दुनियाँमा लागिन्छ। त्यही भएर मलाई यो राज्य साज्य चलाउनु छैन, म त आत्मज्ञान गर्ने हो म भनेर बाले आफ्नो बुवा नहुषले दिनुभएको राजकाजलाई स्वीकार गर्नु भएन, आत्मस्वरूपलाई बुझ्न चाहनुभयो। त्यति भइसकेपछि अब उहाँले चाहने भइसके पछाडि के भयो त भन्दा इन्द्राणीसँगको भोग गर्ने अभिलाषाको कारण नहुष राजा चाहिँ स्वर्ग पुगिसक्नु भएको थियो। तर इन्द्राणीसँगको भोग गर्ने अभिलाषाका कारण नहुष राजालाई ऋषिहरूले स्वर्गबाट खसालिदिएका थिए। जब नहुष राजा खसालिसकेपछि, स्वर्गबाट खसिसकेपछि अजिङ्गर बनेका थिए। जब बाउ चाहिँ अब त्यसरी स्वर्ग गइसके पछाडि, अर्को रूप भइसके पछाडि अब राजकाजमा चाहिँ जेठो छोरोले राज्य नस्वीकारेपछि अब त्योभन्दा अर्को छोरो नै जेठो हुने भयो। भनेको ठुलो छ उसलाई राजा दिने हो। त्यति भइसकेपछि ययाति राजा हुनुभयो। यतिले राजकाज नस्वीकार्नु भएको भएर ययातिले राजा हुने मौका पाउनुभयो। अब आफ्ना दाजुहरूमा ठुला दाजु ययातिले, अब यति त अब आत्मज्ञानको लागि हिँडिहाल्नुभयो। अब जो दाजु जेठा दाजु अरू भाइहरूको लागि जेठा दाजु ती ययातिले अरू बाँकी 4 भाइलाई चाहिँ के गरिदिनु भयो भने 4वटा दिशा लगाइदिनु भयो। एउटा भाइ आत्मचिन्तनको लागि हिँडिहाले, आफू बिचमा बस्नुभयो र 4 जना दाजुभाइलाई चाहिँ 4 तिरको दिशा भाग लगाइदिनु भयो र राजकाज गर्नुभयो। त्यसरी लगाउनु भयो। र शुक्राचार्यकी छोरी देवयानी र वृषपर्वाकी छोरी शर्मिष्ठा 2टा विवाह गर्नुभयो ययातिले। यसरी 2टा विवाह गरेर पृथ्वीको पालन गर्नुभयो भनेर मात्रै के भन्नुभएको थियो राजोवाचा राजा परीक्षितलाई फेरि खुल्दुली भइगयो। हेर्नुहोस्, राजा परीक्षितलाई बेला बेला खुल्दुली भइरहनु पर्छ।
परीक्षितले कुलदोली भएपछि नै हाम्रो पनि शङ्का निवारण हुन्छ। राजा के भन्नुहुन्छ भन्दा ब्रह्मर्षि भगवान काव्य क्षत्र बन्धुश्च नाउष राजन्य विप्रयो हो कस्मात् विवाह प्रतिलोमकः। ओहो भगवान, हे गुरु, यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चारवटा जुन कर्म अनुसारका जातहरू छन्, यी मध्ये ब्राह्मणपट्टिको केटी अनि क्षेत्रीयपट्टिको केटाको विवाह यो प्रतिलोम विवाह भन्छ। यसलाई प्रतिलोम विवाह भन्छ। विवाहका धेरैवटा विधिहरू हुन्छन् जसमध्ये प्रतिलोम विवाह भनिन्छ। यसलाई मनुस्मृतिमा के बताइएको छ भन्दा ब्राह्मण केटी क्षेत्रीय केटा यदि हो भने त्यसलाई प्रतिलोम विवाह भनिन्छ। यो भन्दा अब यो प्रतिलोम विवाह चाहिँ कसरी सम्पन्न भयो? यहाँ शुक्राचार्य ब्राह्मण थिए, उनकी छोरी देवयानी। अब ययाति राजा क्षेत्रीय हुन् भने यहाँ चाहिँ कसरी यो प्रतिलोम विवाह कसरी सम्भव भयो? यो कसरी हुन सक्यो भनिसकेपछि सुखदेव स्वामी कथा सुनाउन थाल्नुभयो। एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका। एकपटक एक दिन कुनै दिनको दिन दानवराज वृषपर्वाकी तरुणी छोरी थिइन् एउटै शर्मिष्ठा नाम गरेकी, र त्यसै गरी त्यस्तै राम्री उत्तम एउटी थिइन् को भन्दा गुरु शुक्राचार्यकी छोरी देवयानी। र यो शर्मिष्ठा र देवयानी चाहिँ के थिए भन्दा शुक्राचार्य चाहिँ वृषपर्वाका गुरु थिए हैन। गुरुको छोरी देवयानी, शिष्यको छोरी शर्मिष्ठा, यसरी थिए। एक दिन चाहिँ धेरै साथी सङ्गीहरूलाई चाहिँ जम्का भेट गरेर एकदम फुलै भरिएको बगैँचामा भमराहरूको गुन्जायमानले युक्त भएको कमलको फुलमा चाहिँ एकदम कमलको पोखरीमा, कमलहरू फुलिरहेको पोखरीमा गएर चाहिँ एउटा सुन्दर नगरको बगैँचामा घुमिरहेका थिए। अब त्यहाँ कुनै एउटा जलाशय यस्तो देखेकै थिए। अब एकदम चराहरू चिरबिर गरिरहेको, अब समय त्यस्तै थियो। जलाशयमा उनीहरूले के गर्ने विचार गरे भन्दा अहिलेको लागि भन्ने हो भने स्विमिङ गर्ने विचार गरे हैन। अब त्यति बेलाको लागि पौडी खेल्ने विचार गरे र सबै कपडाहरू खोलेर तीरमा राखे। सबै कपडाहरू खोलेर अब जलाशयमा कसरी प्रवेश गर्छन् त्यसै गरी प्रवेश गरे र यसरी एकदम कमल जस्ता नयन भएका ती सुन्दरीहरू आपसमा पानी छ्याप गर्दै त्यहाँ जल क्रीडा गर्न थाले। को भन्दा शर्मिष्ठा, देवयानी, अरू लगायतका सखीहरू साथीहरू। देवयानी गुरुपुत्री हुनुहुन्छ, शर्मिष्ठा राजाकी छोरी हुनुहुन्छ हैन, वृषपर्वा राजाकी छोरी दानवराज हैन। यसरी भइरहेको थियो। के भयो त्यही समय त्यहाँ भन्दा वृक्ष व्रजन्तम गिरिशम सह दिव्य वृषस्थितम, पार्वतीले सहित हुनुभएका भगवान शाम्ब सदाशिव शङ्कर गोरुमा आफ्नो वाहन वृष साँडेमा चढेर त्यतैपट्टि आइरहनु भएको देखे। तिनीहरूले अचानक देखेर नुहाइरहेका स्त्रीहरू हत्तपत्त पोखरीबाट निस्किएर लजाउँदै एकदम त्यो अर्थात् एकदम दौडी भनौँ न, हतारिँदै हस्याङ र फस्याङ गर्दै कपडा लगाउन थाले। हतारमा कपडा लगाउँदाखेरि के भयो भन्दा शर्मिष्ठाले चाहिँ हतार कपडा लगाउँदाखेरि देवगुरु शुक्राचार्य दाना गुरु जो शुक्राचार्यकी छोरी देवयानीको कपडा चाहिँ आफ्नो सम्झेर लगाउनु भएछ। हतारमा भुलवश लगाउनु भएछ। अब त्यही नुमा त्यहाँ दुईजना बीच घमासान झगडा भयो। अब झगडा सुरु भयो। अब के भन्न थाले। अब यहाँ हेर्नुहोस् है, एकअर्काले केसम्म भन्छन् भन्ने कुरा। एकदम देवयानीले चाहिँ आफ्नो कपडा देवयानीको कपडा चाहिँ शर्मिष्ठाले लगाएको थाहा पाएर चाहिँ देवयानीले शर्मिष्ठालाई भनिन्, अहो निरीक्षतामस्य दास्यः कर्म यशाम्प्रतम। हेर यो दासी समान भएकी यो शर्मिष्ठाले, हेर यसको गति, हेर यसको व्यवहार, हेर यसको आचरण। ओहो, गुरुको छोरीको पो, गुरु पुत्रीको पो कपडा लगाउँदै रहेछ, दासी जस्ती भएकी। तिमीहरू यज्ञको हबी चाहिँ जसरी कुकुरले खाए जस्तै, यज्ञको हबी चाहिँ जसरी कुकुरनीले चाहिँ लुसे जस्तै मेरो कपडा लुसेर पो लगाउँदै रहेछ, काहीँ नभए कि। अब भनिन् नि अब तिमीले। अनि के भन्छन् भने यहाँ यही रिदम तपसा सृष्टम मुखम पुंसः परस्य, जुन ब्राह्मणको तपस्याद्वारा यो सारा सृष्टि भएको छ, ब्राह्मणको तपस्याद्वारा यो संसार टिकिरहेको छ। जुन ब्राह्मणहरू भगवानका मुखबाट उत्पन्न हुन्छन् हैन, अनि जुन भगवानका मुखबाट उत्पन्न भएका हुनाले ब्राह्मणहरू यो संसारमा चाहिँ श्रेष्ठ मानिन्छन्। हेर्नुहोस् है, अब शर्मिष्ठाको कुरो है यहाँ, देवयानीको कुरो शर्मिष्ठालाई भन्दैछिन्। अनि जुन ब्राह्मणले स्वयं प्रकाश स्वरूपलाई चाहिँ ब्रह्मलाई चाहिँ
उपास्य रूपले चाहिँ हृदयमा धारण गर्छन् त्यस्ता ब्राह्मण, जुन ब्राह्मणले चाहिँ संसारका कल्याणकारक मार्गहरू प्रशस्तीकरण गर्छन्, मार्गहरू देखाउँछन् संसारलाई, जुन ब्राह्मणलाई इन्द्र आदि लोकपालहरूले पनि नमस्कार गर्छन्। यहाँ यति मात्र नभएर लक्ष्मीपति भगवान विश्वात्मा भगवान हरिले पनि जसलाई चाहिँ प्रणाम गर्नुहुन्छ, नमो ब्रह्मण्य देवाय भन्नुहुन्छ, त्यस्ता ब्राह्मण कुलमा उत्पन्न भएको पो म हो है। चाहन्छु नि सम्झिस् तैँले मलाई? त्यस्तो ब्राह्मण कुलमा उत्पन्न भयो कि मेरो कपडा लाउने त? हामीले चाह्यो भने तेरो राज्य सारा खतम गरिदिन्छौँ। देवयानीले पाएको अब उही ब्राह्मण, अब त्यो आफू तपस्याले ब्राह्मण बनेकी होइनन् देवयानी, अब बाबुको तपस्याले ब्राह्मण बनेकी यिनीलाई के चाहियो? पाएको मौका बोलिहालिन् होइन। त्यस्तो ब्राह्मण कुलमा उत्पन्न भयो कि हामी त्यसमा पनि भृगुवंशी हौँ। म त चान्चुने वंशी सम्झेकी छेउ तिमीले? भृगुवंशी उत्पन्न श्रेष्ठ ब्राह्मण हौ हामी त, भृगुवंशी ब्राह्मण भनेर चाहिँ एकदम। तिम्रा बाउ जो वृषपर्वा छन् त्यो त मेरा बाको चाहिँ शिष्य हो, चेलो। त्यसैले त तिमीहरू चाहिँ हाम्रो के भयो? साना भयो। हामी त गुरु भयो। गुरुको कपडा लाउने तिमी, गुरुको कपडा लाउनुहुन्छ भनेर चाहिँ एकदम जङ्गिन थालिन् देवयानी। र अब अन्तिममा के भनिन् भन्दा, जसरी शूद्रले चाहिँ वेद धारण गरे, बिना अधिकार चाहिँ लुटेर शूद्रले वेद धारण गरे, त्यसै गरी तिमीले पनि मेरो कपडा धारण गर्ने भनेर शर्मिष्ठालाई चाहिँ देवयानीले बाण रूपी वचनहरू प्रहार गरिन्। यसरी आफूलाई तिरस्कारपूर्ण गाली गरिरहेकी गुरुपुत्री देवयानीलाई चाहिँ के अरे, गुरुपुत्री देवयानीले चाहिँ गाली गरेको सुनेर अब शर्मिष्ठाले पनि देवयानीलाई अत्यन्तै रिसले दारा किड्दै किड्दै घाइते भएको सर्पले जस्तै एकदम फुम्कार छोड्दै शर्मिष्ठालाई के अरे शर्मिष्ठाले चाहिँ देवयानीलाई भन्न थालिन्। फेरि अब अघि देवयानीले भनिन्, अब शर्मिष्ठा भन्दै चाहिँ आत्मवृत्तमविज्ञाय कथ्यते बहुभिक्षुकी, तिमीहरू भिखारी देवयानी, तिमीहरू हामीले नदिकन तिमीहरू खान पाउँदैनौ। कुकुर जस्तो ढोकामा आएर के अरे मागेर खाएको बिर्सिस भनेर दिन। अब आफ्नो भिखारीपनलाई चाहिँ विचार नगरिकन बोल्छिस्। अब तत्तरमा सुरु भइगयो नि, हाम्रो घरमा चाहिँ ढोकामा खान पाइन्छ कि भनेर बलि खाने काग कुकुरले जस्तै प्रतीक्षा गरेको बिर्सिस तैँले? त्यसरी प्रतीक्षा गरिदिनुहोस् त भनेर यसरी फेरि अब उनले त्यहाँ प्रतिवचन फर्काइन्। यसरी दुईजनामा चाहिँ भनाभन भइसकेपछि के भयो भन्दा, यस्ता वचनहरू हुँदै थियो। आपसमा वचन हुँदा हुँदै अब देवयानीलाई चाहिँ ती शर्मिष्ठाले चाहिँ मौका पारेर एक अर्कामा गाली गर्दा गर्दै बल जबरजस्ती आफ्नो कपडा निकालेर चाहिँ एकदमै कपडा फुकालेर चाहिँ फाल्दिन्। आफ्नो कपडा चाहिँ निकालेर फाल्दिन् शर्मिष्ठाले। देवयानीलाई त्यो कपडै सहित के अरे कपडै सहित होइन, कपडा फुकालेर फ्याँकिदिन् अनि देवयानीलाई चाहिँ ढकेलिदिन् कुवामा मौका पारेर। बाजाबाज भइरहेको समयमा बिना कपडा नाङ्गै छन् दुवैजना मध्ये देवयानी चाहिँ नाङ्गै छिन्। अनि शर्मिष्ठाले कपडा लगाएकी थिइन्, उल्टो कपडा परेर चाहिँ बाजाबाज भइसकेपछि कपडा फुकालिदिन् र देवयानीलाई ढकलिदिन् कुवामा। यसरी ढकलिदिइसकेपछि शर्मिष्ठा आफ्नो बाटो लागिन्। त्यही क्रममा चाहिँ घुम्दै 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 राजा ययाति जो थिए, नहुसका छोरा ययाति चाहिँ घुम्दै पानी खोज्दै खोज्दै शिकार गर्न आउनु भएको थियो। पास ल्याएर पानी खोज्दै खोज्दै त्यही कुवाको नजिक आइपुग्नु भयो। कुवामा हेरे त कन्यालाई पो देखिन्छ, पानी हुनुपर्ने कुवामा कन्यालाई पो देखिन्छ। ययाति राजा पनि छक्कै पर्नु। यसो हेर्नुभएको दयालु राजा हुनु त्यो ययाति, उहाँले चाहिँ एकदम कपडा नलाएकी नाङ्गी ती देवयानीलाई देखेपछि आफ्नो उत्तरीय वस्त्रहरू फुकालेर ती देवयानीलाई दिनुभयो र हात माग्नुभयो। यसरी हात दिनुभयो अनि त्यहाँ हात दिएर चाहिँ त्यहाँबाट त्यो कुवाबाट निकाल्नुभयो। यसरी निस्किसक्ने बित्तिकै देवयानीले बाहिर निस्केर के भनिन् भने, हे राजा, अत्यन्तै प्रेमपूर्वक भन्छन्, हे राजा, हजुरले चाहिँ मेरो प्राणी ग्रहण गरिसक्नु भएको छ। मेरो प्राणी ग्रहण भनेको ग्रहण गर्नु, हात ग्रहण गर्नु। अब अघि नै कुवामा हुँदा प्राणी ग्रहण गरिहाल्नुभयो, तपाईँले प्राणी ग्रहण गर्नु भएको छ। अब हजुरले प्राणी ग्रहण गरेको यो हात अरूले ग्रहण नगरोस्, मेरो यो कामना छ, मेरो यो इच्छा छ। त्यसैले भन्नुको मतलब सिधा भाषामा भन्यो भने दुईजनाको लभ पारो त्यहाँ। अब त्यही कुरा भन्नु होइन, दुईजनाको देवयानीले चाहिँ लभको प्रस्ताव गरिन्, प्रपोज गरिन् अहिलेको हिसाबले होइन। अब उहाँहरूको लागि त्यहाँ प्रपोज गर्ने दिन रहेछ। अनि देवयानीले चाहिँ यसरी ययातिलाई सम्बन्धको लागि चाहिँ हामी दुईको सम्बन्ध चाहिँ ईश्वरले जुटाएको हो। हेर्नुहोस्, म कुवामा खस्नु, हजुर घुम्दै घुम्दै यही कुवामा आउनु, त्यहाँ आएर पनि हजुरलाई बचाउन मन लाग्नु, त्यत्तिकै भएको हो यो।
त्यस्तो सरल चिज हो यो। भगवानले हामी दुईजनालाई एक हुन जुटाइदिएको हो। त्यही भएर हजुर र म एक हौँ, हजुर र म चाहिँ विवाह गरौँ भन्ने टाइपको चाहिँ यहाँ कुरा भयो नि। हे वीरभर, पहिला मैले बृहस्पति, अब यहाँ उहाँले आफ्नो पहिला जन्मको कुराहरू भन्नुहुन्छ। पहिला मैले बृहस्पति पुत्र जो कच हुनुहुन्थ्यो उहाँलाई चाहिँ श्राप दिएको थिएँ। त्यसैको बदलामा उसले पनि, कचले पनि मलाई श्राप दिएको थियो कि के श्राप भन्दा ब्राह्मणसँग चाहिँ विवाह नहोस् भन्ने, विवाह नगर्ने श्राप दिएको थियो। त्यसै अनुसार तपाईँ क्षत्रिय राजासँग मेरो विवाह हुन्छ, म विवाह गर्न ठिक छु भनिसकेपछि अब यहाँ श्राप प्रसङ्ग के थियो भन्दाखेरि एक दिनको कुरा हो। जो देवगुरु बृहस्पतिका छोरा जो कच हुनुहुन्थ्यो उहाँ चाहिँ शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या सिक्न जानुभएको थियो। शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या सिक्न गइसके पछाडि अब दैत्यहरूले के विचार गरे भने अब मृत सञ्जीवनी विद्या हाम्रा शुक्राचार्य हाम्रा गुरुसँग छ, अब यो कचले सिकेर गर उता लिएर गयो भने त यो हाम्रो त बिल्लीबाट हुन्छ, यसले चाहिँ नसिकोस् हिसाबले भनेर चाहिँ अब कचलाई चाहिँ के गरिदिन थाले भने दैत्यहरूले मारिदिन थाले। किन भनेको भने जतिचोटि मार्छन् त्यतिचोटि देवयानीले चाहिँ त्यो जुन अहिलेको देवयानी जुन थिइन् उनले चाहिँ बचाबचाइ गर्छिन् शुक्राचार्यकी जरी, किनभने देवयानीलाई त्यो कच अत्यन्तै मन पर्दो रहेछ। अनि बचाबचाइ गरिदिनुहुन्छ बाउलाई चाहिँ, शुक्राचार्यलाई चाहिँ पिताजी उसलाई जसरी बचाइदिनु न, नमारिदिनु न भनिदिरहेछ नि। अब रोइ कराई, छोरीको रोइ कराई गरिसकेपछि बाउको के सिप चल्छ, नारी हट भइसकेपछि त्यहाँ केही चलेन। अनि शुक्राचार्यले बचाइदिया गर्दै एक दिन दुई दिन होइन बचाइ गर्छन्। यी बुढालाई पनि मरिसकेको कुरालाई नबचाउनु पर्ने नि भने यस्तो छोरीको माया लागिहाल्छ, छोरी रोइहाल्छन्, भात खाइदिन्छन्, के गरिदिन्छन्, बचाइदिनु परिहाल्यो बृहस्पतिका छोरा कचलाई। त्यो कथा यहाँ छैन है, त्यो कथा अगाडिको कथा हो त्यो। त्यहाँबाट चाहिँ अनि के भयो भन्दाखेरि दैत्यहरूले चाहिँ एक दिन के विचार गरे भने त्यो कचलाई मारे, आगो लगाए, अनि खरानी बनाए। खरानी चाहिँ ल्याएर त्यो शुक्राचार्यले चाहिँ पिउने त्यो पानीमा भनौँ न, अब शुक्राचार्यले पिउने पानी अब मदिरा आदि शुक्राचार्यले पिउँथे, त्यसमा चाहिँ लिएर मिलाइदिएछन्, त्यो खरानी नै मिलाइदिएछन्। अब त कचको केही पनि अंशै बाँकी छैन, देखे पो बचाउने त, देख्ने कुरै केही छैन। अब बचाइदेऊ न कोही कच बचाइदिनुहोस् न भने अब कतै हेर्दा नि कच छैन, कहाँ बचाउने, अब केमा चाहिँ सृष्टि गर्ने, ए बा कच कतै छैन। यसो ध्यान दृष्टिले हेरेर त कच त आफ्नो बुढीमा खरानी भएर गइसकेछ लबर भात भनेर। अब शुक्राचार्यसँग मात्रै थियो के त्यो मृत सञ्जीवनी विद्या। मृत सञ्जीवनी विद्या भनेको मरेको मान्छेलाई जिउँदो बनाउने विद्या शुक्राचार्यसँग थियो। अनि शुक्राचार्यले के गरे भने ती गर्भैमा भएका ती कचलाई चाहिँ मृत सञ्जीवनी त्यो ब्युजाए मृत सञ्जीवनी विद्याले। अनि फेरि आफैले त्यो के गरे भने मृत सञ्जीवनी विद्या ज्ञान दिए तिनलाई, त्यही भित्रै गर्भैभित्र कचलाई ज्ञान दिइसकेर अनि त्यहाँबाट अब गुरुको भुँडी फोरेर चाहिँ कच बाहिर निस्के। गुरुको भुँडी फोरेर कच बाहिर निस्के भएर गुरु के हुनुभयो, मर्नुभयो। अब अघि दिएको मृत सञ्जीवनी विद्याले फेरि कचले चाहिँ गुरुलाई नै बिउताउनु भयो। हेर्नुहोस्, दुवैजना बाँच्नुभयो, यहाँ कच पनि बाँचे, गुरु पनि बाँच्नुभयो। यसरी बाँचिसके पछाडि अब त्यो विद्या पाइसके पछाडि जे विद्या आर्जन गर्न गएका हुन् त्यहाँबाट आफ्नो फर्किन लागेका थिए। त्यही बेलामा चाहिँ शुक्राचार्यको छोरी देवयानीले त्यहाँ विवाहको प्रस्ताव राख्छिन्। शुक्राचार्यकी छोरीले अब कचसँग विवाहको प्रस्ताव आइसकेपछि कचले भन्छन् तपाईँ गुरुपुत्री हुनुहुन्छ, त्यसैले तपाईँ मेरो सम्माननीय हुनुहुन्छ, मैले चाहिँ तपाईँलाई गुरुपुत्री भन्नुपर्छ। सम्बन्धमा भन्ने हो भने तपाईँ हामी दाजु बहिनी, दाजुभाइ अथवा दिदी भाइको सम्बन्धमा हुन्छौँ, मैले पुत्रलाई चाहिँ विवाह गर्नु हुँदैन भनेर चाहिँ कचले चाहिँ नियमपूर्वक उनले चाहिँ विवाह नगर्ने कुरा स्वीकार भनेर चाहिँ उनी निस्किन मात्रै के आँटेका हुन्छ। देवयानीलाई यही प्रेम प्रस्ताव विवाह चाहिँ नस्वीकारेको भएर यत्रो समय बचाउने म, बचाएर राख्ने म, सबै गर्ने म, अनि ज्ञान पाइसकेपछि फुरुक्क मलाई छोडेर हिँड्ने तेरो चाहिँ मृत सञ्जीवनी विद्या कामै नलागोस् भनेर श्राप दिन तुरुन्तै। अब त्यो कचलाई पनि त्यही खोज्नको लागि यत्रो महाप्रलय गरेको थियो, त्यही कुरा उसलाई चाहिएको थियो, त्यही कुरा नपाइसकेपछि ल तेरो पनि ब्राह्मणसँग बिहा नै नहोस् भनेर चाहिँ उनले पनि श्राप दिए, एकअर्कासँग श्राप भएको थियो। यही कुरा चाहिँ देवयानीले अहिले कसलाई भने ययातिलाई मेरो चाहिँ क्षत्रियसँग विवाह हुने यसरी श्राप परेको छ भनेर उनले भनिन्। यति भइसकेपछि यो विधि चाहिँ अशास्त्रीय भएको छ भन्ने कुरा राजालाई लागिरहेको थियो। शास्त्रीय होइन नि त, भनेको ब्राह्मणको विवाह, ब्राह्मण क्षेत्रीयको विवाह त भएन नि त, ब्राह्मणको विवाह पो शास्त्रीय भयो। अब यहाँ त प्रतिलोम विवाहको छ, अझ यहाँ प्रतिलोम विवाहको चाहिँ कुरा छ भनिसकेपछि ययातिलाई चाहिँ लागेको थियो यो अशास्त्रीय विवाह हो भन्ने ठानेका थिए। तर पनि ईश्वरले जुटाएको हो, त्यतिकै त भएको होइन। अब हो पनि मैले पाणी ग्रहण पनि गरेकै हो, उसको हात समातेकै हो,
अब परस्त्रीलाई छोइसकेको छ हैन। पहिला त्यति नियम थियो कि अरूलाई छुने ओर्ने आदि इत्यादि प्राणीकरण गर्ने त्यो हुने थिएन। त्यसरी गरिसकेपछि गर्नु पनि हो पनि अब ईश्वरले जुटाएको जे हुन्छ भगवानको कृपा जे होला होला भनेर उनले त्यो देवयानीको प्रस्तावलाई प्रेम प्रस्तावलाई स्वीकार गरे। कसले? राजा ययातिले। यसरी राजा ययातिले त्यहाँबाट अब ययाति त्यहाँबाट जानुभयो र देवयानी रुँदै रुँदै पिताको छेउमा पुग्नुभयो। ययाति अब त्यहाँबाट कतै निस्किनु भयो, देवयानी पनि रुँदै रुँदै पिताको कुरामा पुग्नुभयो। पिताले चाहिँ सोध्नुभयो के भयो भन्दा अब शर्मिष्ठाले यस्तो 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 गरिन्, मलाई यसरी खसाल्दिन्, दुनियाँ हाती कुरा भनिसकेपछि छोरीको कुरा सुनेर अत्यन्तै दुःखी हुनुभएका शुक्राचार्यले चाहिँ बेकार जिन्दगीभर यसलाई चाहिँ मैले यसको गुरु बनेर भने जिन्दगीभर यसले मलाई ढोग्यो, मैले चाहिँ के नहोला भनेको आज मेरै छोरीलाई यस्तो गर्यो। यो पुरोहित काम भने कर्मकाण्ड भने जिन्दगी काम लाग्ने चिज होइन। कर्मकाण्ड भने कर्मकाण्ड गरुन्जेल मात्रै यिनीहरूले गुरु बन्ने हुन्। गरिसकेपछि भोलिपल्टदेखि यस्तै हालत बनाउँछन्। यो कर्मकाण्ड भन्ने यो पुरोहित भन्ने चिज काम होइन। अर्काको हित गर्न थालेर यो काम छैन। म यो जस्तो यो पाखण्डी ठाउँमा म बस्दैन। बरु यो गर्नुभन्दा बरु शिला खोजेर परेवाले जस्तो शिला त्यो हुन्छ नि, परेवाले शिला खोजेर खान्छ क्या हो, त्यो परेवाले जस्तो शिला खोजेर जीवन निर्वाह गर्नु मेरो लागि अत्यन्तै उपयुक्त हुन्छ। यो तुच्छ भएको यो पौरोहित्य कर्म, यो जुन कर्मकाण्ड पौरोहित्य कर्म त म गर्दिनँ। यो त बेकारको रहेछ। के काम लाग्यो? पुरोहित गरुन्जेल त्यही कर्मकाण्ड गरिदिन्जेल गुरु भनेर ढोक्यो, भोलिपल्टदेखि छैन। त्यो के काम लाग्यो? फेट गर्दिनँ भनेर अब त्यो वृषपर्वाको सहरमा जहाँ बस्नु भएको थियो त्यहाँबाट शुक्राचार्य चाहिँ छोरीलाई लिएर निस्किनु भयो। यसरी शुक्राचार्य हिँडेको थाहा पाउनुभयो वृषपर्वालाई। थाहा पाइसकेपछि वृषपर्वाले चाहिँ विचार गर्नुभयो, अब गुरु हुन्जेल यो संसार टिक्ने हो। गुरु हिँडिसकेपछि देवताहरूले हामीलाई बाँकी राख्दैन। गुरुको शक्तिले हामी बाँचिरहेको हो त्यो थाहा थियो वृषपर्वालाई। गुरु यदि हिँड्नुभयो भने अब देवताहरूले हामीलाई त सिद्ध्याउँछन् भन्ने बुझेर उनले तुरन्तै त्यो कुरा चाल पाएर गुरु हिँडेको कुरा थाहा पाएर बाटोमै उनी गुरुलाई खुसी पार्नलाई बाटोमै शिर झुकाएर प्रणाम गरेर तयारी भए। गुरु हजुर नजानुहोस्, हजुरको म पाउ पर्छु, यो ठुलो गल्ती भयो, म चाहिँ अब यो गल्तीलाई के गर्नुपर्छ, जसरी भयो नि हजुर नजानुहोस्, हजुर गएपछि त हाम्रो प्राण पखेरु सबै जान्छ भनेर माफी माग्न चाहे। त्यस पछाडि शुक्राचार्य पनि आशुतोष हुनुहुन्थ्यो, सधैँ खुसी भइहाल्नु भयो, तुरुन्तै खुसी भन्नुभयो, रिसाए पनि ल ठिक छ वृषपर्वा, तिमीले चाहिँ के गर भने यो मेरो छोरीले भनेको इच्छा पुरा गरिदेऊ, तिम्रो म फर्केर आइदिन्छु, मेरी छोरी बिना म रहन सक्दिनँ, मेरी छोरी चाहिँ रिसाएर म यो ठाउँमा रहन सक्दिनँ, छोरीको इच्छा पुरा गरिदेऊ भने। अब त्यति भन्ने बित्तिकै फेरि देवयानीले के भनिन् भने, पिताजी मैले उहाँसँग विवाह गरेपछि मेरो पिताजीले जसलाई विवाह गरेर दिनुहुन्छ यी शर्मिष्ठा चाहिँ मेरी सेविका भएर म जहाँ जहाँ विवाह गरेर पुगे पनि मेरो सेवा गर्न बस्नुपर्छ भनेर नोकर्नी बनाइदिन्। हेर्नुहोस्, राजाको छोरीलाई नोकर्नी बनाइदिन्, मेरो चाहिँ सेविका भनेर जानुपर्छ भनिसकेपछि शर्मिष्ठाले पनि यसो विचार गरिन्, गुरु यदि रिसाए भनेदेखि चाहिँ हाम्रो वंश नै सकिन्छ, आफन्तहरूलाई ठुलो कष्ट आइरहन्छ। अब गुरु रिसाउनु भन्दा गुरुलाई खुसी बनाउनुमै भला छ। यो गुरु रिसायो भने कुनै पनि हालतमा कतैबाट पनि राम्रो हुँदैन छैन। गुरुको पक्षमा यहाँसम्म अहिले आएसम्मको ज्ञानमा हेर्ने हो भने गुरु रिसाएर कतै पनि लाभ भएको कतै पनि छैन। त्यसैले शर्मिष्ठाले पनि विचार गरिन्, गुरु रिसाउनु भन्दा गुरुको खुसीमा चाहिँ यो जे भएको छ यो कुरालाई भुलेर चाहिँ म सेविका बन्नै तयार हुन्छु भनेर शर्मिष्ठाले पनि त्यो कुरालाई स्वीकार गरिन् र देवयानीको सेविका भनेर रहन थालिन्, सेवा गर्न थालिन्। त्यसपछि शुक्राचार्यले पनि दासीको रूपमा रहेकी ती शर्मिष्ठा सहित पुत्री देवयानीलाई ययातिसँग विवाह गरेर दिनुभयो। ययातिलाई विवाह गरेर दिँदै गर्दाखेरि दासीको रूपमा शर्मिष्ठा छिन्, देवयानीलाई ययातिसँग विवाह गरिदिनु भएको छ। अब जाँदै गर्दाखेरि शुक्राचार्यले एउटा मूल मन्त्र भन्नुभएको छ ययातिलाई। के भन्नुभयो भने शर्मिष्ठालाई आफूसँग कहिले पनि नराख्नु र आफूसँग नजिक नराख्दै पनि आफ्नो ओछ्यानमा चाहिँ कहिले पनि नराख्नु। यानि कि अब सहवास आदि इत्यादि कुराहरू अब भनौँ आफ्नो नजिकमा चाहिँ कहिले पनि नगर्नु, आफू शर्मिष्ठासँग चाहिँ लसपस नहुनु भनेको अब मन अन्त जाला नि भनेर ज्वाइँको अब मूल मन्त्र दिनुभयो। भइसकेपछि हे राजा परीक्षित केही समय यसरी बित्यो, आफ्नै देवयानी चाहिँ पुत्रवती भएको कुरा चाहिँ शर्मिष्ठाले थाहा पाइन्। अब ययातिबाट चाहिँ देवयानी चाहिँ गर्भवती भइन् भन्ने थाहा पाइन्। अब अत्यन्तै शर्मिष्ठाले पनि अब मेरो पनि त म पनि त अब दासी भएर उहाँकै आएको हुँ, उहाँकै त हो मेरो पनि पति, देवयानीको जो पति मेरो पनि त्यही पति हो, मलाई त शुक्राचार्यले चाहिँ उहाँसँगै दिनुभयो, अब मेरो पिताजीले चाहिँ उहाँको लागि दासी बनाएर दिनुभयो, मेरो पनि पति उहाँ नै हो भनेर एकान्त ठाउँमा चाहिँ एकदम सखीको पति जो ययाति हुनुहुन्थ्यो उहाँसँग चाहिँ सहवासको लागि उनले अत्यन्तै धेरै अनुरोध गरिन्। मलाई पनि पुत्र चाहियो, मलाई पनि चाहियो, मलाई पनि दिनुहोस् भनेर चाहिँ उनले अब ययातिसँग अत्यन्तै अब गिडगिडाका साथमा शर्मिष्ठाले के गरिन्, ऋतुकालमा
त्यो पनि फेरि अहिबचीको समय होइन, ऋतुकाल भनेको एउटा नियम हुन्छ। त्यो ऋतुकालको नियममा चाहिँ उनले गर्भ मागिसकेपछि अब शर्मिष्ठाले सन्तानका लागि प्रार्थना गरेको बुझेर अब धर्म बुझेका ययातिले पनि सन्तान नै माग्ने मान्छेलाई त अब सन्तान कसरी नदिनु, अब धार्मिक हो, अब उनले त्यत्रो गरेका छिन् भनिसकेपछि उनले पनि यसो यो चाहिँ धर्मकै हो, अब यो प्रारब्धमा जे होला अब यिनले ऋतुकालमा मागेको म यिनलाई चाहिँ सन्तान दिन्छु भनेर शुक्राचार्य भनेको मूल मन्त्रलाई चाहिँ सम्झिएर पनि नमानेर, सम्झिएका थिए उनले, बिर्सेका होइन, सम्झिएर पनि नमानेर उनले अब ती देवयानीकी सखी शर्मिष्ठासँग अब के गरे, सहवास गरे। मास पूर्ण भयो। शुक्राचार्यकी पुत्री देवयानीले यदु तुर्वसु नाम गरेका दुईवटा छोरा जन्माइन् भने मास पूर्ण भइसकेपछि यता वृषपर्वाकी पुत्री शर्मिष्ठाले पनि द्रुह्यु, अनु र पुरु नाम गरेका 3वटा छोरा जन्माइन्। यसरी चाहिँ विवाह भएको थियो। मानवती अत्यन्तै देवयानीले चाहिँ शर्मिष्ठाको गर्भ आफ्नै पतिबाट भएको भन्ने कुरा थाहा पाइन्, बुझिन् र रिसले होस गुमाएकी उनी चाहिँ रिसले यस्तो गरे, बुढाले चाहिँ सौता हाले मलाई भनेर चाहिँ उनी रुँदै फेरि पिताजीकै घर, लाड प्यारमा हुर्केको छोरीहरू यस्तै हुन्छन्, फेरि पिताजी उसमा चाहिँ फर्केर गइन्। उनी फर्केर गएर देवयानीलाई फकाउन अनेक उपाय गरेका उनले चाहिँ ययातिले पनि केही गरी पनि फकाउन सकेनन् र खुट्टा समातेर, आफ्नै श्रीमतीको खुट्टा समातेर पाउ पक्रेर चाहिँ फकाउनु खोज्दा पनि ययातिले सकेनन्। कामासक्त बनेका ती ययातिले केही गरी पनि देवयानीलाई फकाउन सकेनन्। उता छोरीले बताएको सबै कुरा चाहिँ शुक्राचार्यले चाहिँ सुने। शुक्राचार्य कहाँ गएर सबै कुरा भने र राजा ययातिलाई चाहिँ अब शुक्राचार्यले चाहिँ ययातिलाई चाहिँ भन्न थाले, झुट्टो बोल्नेवाला, हे स्त्री लम्पट, कामासक्त पुरुष, प्रतिज्ञा गरेर पनि मैले मसँग के प्रतिज्ञा गरेको थिएँ, मैले के भनेको थियो, आज त्यो कुरा नमानेर प्रतिज्ञा चाहिँ भङ्ग गर्नेवाला चाहिँ मूर्ख, तिमीलाई चाहिँ मानिसलाई चाहिँ विरूप बनाउने वृद्धावस्थाले चाहिँ आक्रमण गरोस्, तिमी बुढो भइहाल तुरुन्तै भनेर चाहिँ भन्दै यसरी चाहिँ अब ज्वाइँलाई चाहिँ शुक्राचार्यले आफ्नी छोरीको दुःख हटाउनको लागि भनेर ज्वाइँलाई श्राप दिए बुढो हुने। अब ज्वाइँलाई बुढो बनाएर दुःख कसलाई, छोरीलाई नै हो। त्यो पनि बुझे। अब फेरि ययाति के भन्छन्, ययाति बाठा छन्, यिनले अत्यन्तै कुरा घुमाएर यहाँ के भन्छन् भने, हे पिताजी, हे ससुराबा, हे ब्राह्मणदेव, म हजुरकी छोरी देवयानीमा चाहिँ जो छ, हामी बिचमा चाहिँ जुन काम आसक्त भाव जुन छ, काम विषय भोग जुन छ, त्यो तृप्त भएको छैन। अब मलाई बुढो बनाएर त छोरीलाई पनि त गाह्रो हुन्छ, हामी दुवैमा त त्यो पूर्ण भएको छैन। अब मलाई बुढो बनाएर छोरीलाई चाहिँ के गर्नुहुन्छ भनिसकेपछि ओहो यो त गल्ती पो भएन, यो कुरो मिलेन भनेर फेरि शुक्राचार्यले के भने भनेदेखि, यदि तिमीसँग कसैले चाहिँ युवा अवस्था साट्न चाह्यो, बुढो र उमेर साट्न क्या, युवा अवस्था र वृद्धावस्था यदि साट्न चाह्यो भने तिमीले साट्न सक्छौ। युवा अवस्थामा वृद्धावस्था, वृद्धावस्थामा युवा अवस्था तिमीलाई साट्न कसैले दिन्छ भनेदेखि साट्न सक्छौ भनेर फेरि त्यो श्रापलाई चाहिँ अलिकति मेन्टेनेन्स भनौँ, व्यवस्थापन गरिदिनु भयो, अलि सहज बनाइदिनु भयो। त्यति भइसकेपछि यसरी उमेर साटेर युवा बन्न सक्ने अवस्था पाएका ययातिले जेठा जो छोरा जुन यदुसँग उनले भने, बाबु मलाई चाहिँ तिम्रो हजुरबुवाले चाहिँ यसरी श्राप दिनुभएको छ, मलाई चाहिँ मेरो वृद्धावस्थालाई तिमी स्वीकार गर, तिम्रो युवा अवस्था मलाई देऊ, मलाई विषयबाट तृप्त भएको छैन, तिम्रो उमेरले चाहिँ म विषयमा चाहिँ रमाउँछु भनिसकेपछि यदुले पनि भने, पिताजी कहाँ हुन्छ त्यसरी, यस्तो कहाँ हुन्छ, हामीले चाहिँ विषय आसक्तमा चाहिँ हामीले चाहिँ भोग्नु पर्दैन, विषय भोग काम हामीले चाहिँ सबै कुरा जानकारी पाउनु परेन। अब तपाईँलाई उमेर दिएर तपाईँको बुढेसकाल लिएर कहाँ हुन्छ, हुँदैन, विषय भोग नगरिकन वैराग्य प्राप्त हुँदैन, त्यही भएर तपाईँलाई दिँदैन यो भनेर भने। ययातिले फेरि अरू पुत्रहरूलाई तुर्वसु, द्रुह्यु, अनुहरूलाई चाहिँ उमेर साट्न भने उनीहरूले पनि यही देह आदिमा चाहिँ अभिमान गरे, नित्य बुद्धि गरे। उनीहरूले पनि वास्तविक तत्त्व नबुझेर, आत्मतत्त्व र शरीरको भिन्नता नबुझेर उनीहरूले पनि दिन चाहेनन्, पिताजीलाई मानेनन्, कसैले पिताजीको कुरा मानेनन्। यति भइसकेपछि ययातिले त्यो अत्यन्तै गुणहरूमा श्रेष्ठ हुनुभएका कान्छा छोरा जो पुरुषसँग हुनुहुन्थ्यो उहाँले गएर भन्नुभयो, हे बाबु, दाजुहरूले जस्तो तिमीले मेरो कुरा चाहिँ नाइ नभन्नु, यति मेरो काम गरिदेऊ भनेर मात्रै के भन्नुभएको थियो। पुरुले भने, कोनुलोके मनुष्येन्द्र पितुरात्म कृतः पुमान, हे पिताजी, पिताजीको आज्ञालाई अनुग्रह नगर्ने कुन चाहिँ त्यो पापी छोरा होला र? हजुर पिताकै अनुग्रहले गर्दा चाहिँ मैले म जन्मिन पाएको हुँ। वास्तविक रूपमा भन्ने हो भने चाहिँ बच्चा जन्मन त माता पिता दुवैको हात हुन्छ। हजुरले चाहिँ यदि नचाहनु भएको थियो भने म जन्मिन्न थिएँ भनेपछि हजुरको उपकार गर्न पाउनु त मेरो, हजुरको लागि म जीवन समर्पण गर्न पाउनु त मेरो त भाग्यको कुरो हो भन्छन् फेरि पुरु, होइन? पिताले सोचेको कुरा पालन गर्न बुझेर चाहिँ
पिताजीले चाहिँ भनेको कुरा बुझेर पिताजीको आज्ञालाई भनौँ पिताजीको कुरालाई चाहिँ पालन गर्ने पुत्र उत्तम पुत्र हो भनेपछि मात्रै मान्ने पुत्र चाहिँ मध्यम पुत्र हो भनेको पनि आज्ञालाई चाहिँ श्रद्धा नगर्ने नमान्ने छोरो चाहिँ अधम पुत्र हो हैन पिताजीले सोचेको कुरालाई बुझेर आफै पालन गर्ने उत्तम पुत्र भनेपछि गर्ने मध्यम पुत्र भनेको पनि नमान्ने अधम पुत्र हो यदि कुनै पुत्रले भनेको कुरालाई पनि मान्दैन भने त्यो पुत्र नभएर चाहिँ पिताको चाहिँ कामै नलागेको त्यो विषय वासनाबाट निस्केको त्यो फोहोर मात्रै हो पिताजीको कुरालाई चाहिँ मान्दैन भने पिताजीको चाहिँ यहाँ बयान गरेको यसरी हे राजा परिचित यसरी पिताको त्यो भनेको आज्ञालाई स्वीकार गरिसकेपछि अब पिताजीसँग उहाँले यौवनावस्था र वृद्धावस्था साट्नुभयो यसरी साटिसकेपछि अब ययातिले फेरि विषय आसक्तिमा भोग सुरु गर्नुभयो साथै दुःखका राजा ययातिले सारा प्रजाहरूलाई पिताले जस्तै पालन पोषण गर्थे प्रजाहरूलाई चाहिँ इन्द्रियले आसक्त भएको इच्छा अनुसारको विषय वासनाहरू सारा भोग गरे ययातिकी प्यारी छोरी देवयानीले पनि मन वचन कर्म शरीर सारा वस्तु अर्पण गरेर एकान्तमा प्रेमी जो आफ्नो प्रेमी जो ययातिको पतिको सेवा गरिन् आनन्द प्राप्त गरिन् दुवैजनामा चाहिँ एकअर्कामा चाहिँ आनन्द विवाह भए यसरी चाहिँ ययातिले धेरै समयसम्म चाहिँ विषय आसक्तमा फसिसकेपछि धेरै दक्षिणा दिएर अब उनले चाहिँ अब के गर्दै गर्न थाल्यो भने यज्ञ पनि गर्नुपर्छ भनेर सबै सर्वदेवमय स्वरूप सर्ववेदमय स्वरूप भगवान श्री हरिको यज्ञ पुरुष भगवान हरिको पूजा अर्चनालाई पनि अब बिस्तारै मन दिँदै यता यज्ञ पनि गर्न थाले स्वप्नका पदार्थहरू मायावी हुन् अनि इच्छा जुन प्रपञ्च सारा वस्तुहरू चाहिँ परमात्माकै कल्पित वस्तुहरू हुन् हैन नाना प्रकारले देखा पर्छन् जसरी स्वप्नमा चाहिँ दुनिया कुरा देखा पर्छ वास्तविकमा हुँदैन त्यसै गरी यो संसार पनि स्वप्नमा जस्तै हो यो झुट्टो छ भन्ने कुरा चाहिँ बुझ्दै गए ययातिले बिस्तारै यो कुरा चाहिँ उनलाई यज्ञादिको प्रभावले गुरुको कृपाले अब विषय आसक्तिको त्यो भोगको चाहिँ एकदम त्यो गर्दा उनलाई चाहिँ त्यो बिस्तारै यो ज्ञानतर्फ उनको मन आकृष्ट भएको यहाँबाट बुझ्न सकिन्छ यज्ञादि गर्दै गइसकेपछि यसरी ययातिले सबैका हृदयमा विराजमान अत्यन्त सूक्ष्म स्वरूप हुनुभएका भगवान वासुदेव हरिमा चाहिँ हृदय राखेर निष्काम भावले यज्ञादि गर्न थाल्नुभयो सार्वभौम सम्राट जो ययाति हुनुहुन्थ्यो हजारौं वर्षसम्म विषय आसक्त भएर मन सहित 6वटै दुष्ट इन्द्रियहरूलाई चाहिँ भोग्दा चलाउँदा कामासक्त हुँदै पनि उहाँलाई भोगले भने कहिले तृप्त भएन यज्ञादिले बरु अलिअलि ज्ञानको आर्जन हुन थाल्यो यज्ञादिले बरु अलिअलि मन बरु फर्किन थाल्यो भोगले तृप्त चाहिँ उनी कहिले पनि भएनन् अगाएनन् यसरी ययातिको कुरा यहाँ आधा जति भएको छ ययाति अगाएका छैनन् अब के हुन्छ त पछिल्लो अध्यायमा भन्दा यहाँ अध्याय यही टुङ्गिएको छ अर्को 19औं अध्याय 19औं अध्यायमा भगवत परिचर्चा गर्ने बाचाका साथ 19औं अध्यायमा चाहिँ यही नै ययातिको अरू कुराहरू के हुन्छ यिनले यज्ञ गरेर के प्राप्त गर्छन् उनले चाहिँ यिनको ज्ञानले कहाँ पुग्छ अथवा यिनी भोग आसक्तमै लिप्त हुन्छन् के हुन्छन् भन्ने कुरा चाहिँ अर्को अध्यायमा रहनेछ भन्दै ययातिको यो दिव्य कथाले दिन खोजेको शिक्षालाई अर्को अध्यायमा पनि हामी जोड्दैछौँ भन्दै इति श्रीमद् भागवते महापुराणे पारमहंस्याम संहितायां नवम स्कन्धे अष्टादशोऽध्याय 9औं स्कन्धको 18औं अध्यायमा गरिएको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणमा र भागवत भगवानका चरणमा विश्राम होमस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।